नमस्ते सबैजनालाई वेलकम टु माई युट्युब च्यानल आज मैले क्लास इलेभेन फिजिक्सको फिजिकल क्वान्टिटी च्याप्टरको फोर्थ भिडियो लिएर तपाईँहरूसम्म उपस्थित भएको छु आज हामी युजेस अफ डाइमेन्सनल एनालाइसिस पढ्दैछौँ फर्स्ट युजमा हामीले टु फाइन द डाइमेन्सन अफ अ फिजिकल क्वान्टिटी पढ्यौँ सेकेन्ड युजमा हामीले टु चेक द करेक्टनेस अफ द फर्मुला पढ्यौँ थर्डमा हामीले टु डेराइभ द रिलेसन बिट्विन डिफ्रेन्ट फिजिकल क्वान्टिटी पढ्यौँ र आज हामीले टु कन्भर्ट भ्यालु अफ अ फिजिकल क्वान्टिटी फ्रम वान सिस्टम टु एनअर सिस्टम पढ्दैछौँ योभन्दा अगाडिको मेरो तिनवटा तिनवटा पार्टहरू हेर्नको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु त्यो तिनवटा पार्ट नहेरिकन तपाईँले आजको यो फो फोर्थ पार्ट बुझ्नु हुँदैन त्यो तिनवटा भिडियोको लिङ्क मैले तलको डिस्क्रिप्सन बक्समा राखिदिएको छु ल अब एकछिन पढौँ है त आजको हाम्रो टपिक्स छ टु कन्भर्ट भ्यालु अफ अ फिजिकल क्वान्टिटी फ्रम वान सिस्टम टु एनोदर सिस्टम वान सिस्टम टु एनोदर सिस्टम भनेको के हो अब हामीसँग एउटा यामकेया सिस्टम छ यो यमकेआ सिस्टमलाई सिजिया सिस्टममा कन्भर्ट गर्न पर्यो अथवा यो सिजिया सिस्टमलाई यामकेआ सिस्टममा कन्भर्ट गर्न पर्यो भने हामी डाइमेन्सनल एनालाइसिसबाट गर्न सकिन्छ यानि कि एउटा सिस्टमलाई अर्को सिस्टममा कन्भर्ट गर्नको लागि डाइमेन्सनल म्याथड युज गर्न सकिन्छ यो बुझ्नको लागि हामीले अलिकति यसको थ्योरी पार्ट पनि बुझ्न पर्छ ध्यान दिनु होला है त ल हेर्नुहोस् त एनी फिजिकल क्वान्टिटी एक्स क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ म्याग्निच्युड भनेको त्यसको न्युमेरिकल भ्यालु एन्ड युनिट एज अब हामीसँग एउटा कुनै फिजिकल क्वान्टिटी छ मानौ त्यो फिजिकल क्वान्टिटी याक्स हो त्यो फिजिकल क्वान्टिटीलाई हामी यान युको फर्ममा लेख्न सकिन्छ याक्स भनेको यो फिजिकल क्वान्टिटी भइहाल्यो यान भनेको त्यसको न्युमेरिकल भ्यालु र यु भनेको युनिट हो यहाँ तपाईँले भएको छ अब हेर्नुहोस् है यो भनेको के हो भन्दा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु जस्तै मैले भने मास मास इक्वल टु मैले फाइभ केजी भने भने यो मास भनेको के हो एउटा फिजिकल क्वान्टिटी हो मास भनेको फिजिकल क्वान्टिटी भयो फाइभ भनेको त्यसको म्याग्निच्युड अथवा यो न्युमेरिकल भ्यालु भयो र केजी भनेको के हो युनिट हो भयो कि नै त याम इक्वल टु फाइभ केजी याम भनेको फिजिकल क्वान्टिटी फाइभ भनेको न्यूमेरिकल भ्यालु अथवा म्याग्निच्युड पनि भनिन्छ र यो केजी भनेको युनिट भयो अब सिमिलरली हामीले फोर्स याफ इक्वल टु टेन न्युटन हामीले भन्यौँ यसमा पनि त त्यही छ हेर्नु न याफ भनेको के भयो फिजिकल क्वांटिटी भयो फोर्स टेन भनेको न्युमेरिकल भ्यालु भयो न्युटन भनेको युनिट भयो जुन पनि फिजिकल क्वान्टिटीलाई हामी या इक्वल टु यानुको फर्ममा लेख्न सकिन्छ अब यसमा पनि हेर्नु त यान भनेको न्युमेरिकल भ्यालु हो यु भनेको युनिट हो यो यान जे छ यसलाई त्यही लेख्ने लेखिसके पछाडि अब यो युनिट छ नि युनिटलाई हामीले यो फर्ममा लेख्न सकिन्छ यामको पावर ए यालको पावर बी टीको पावर सी याम भनेको यसमा मास हो याल भनेको लेन्थ हो र यो टी भनेको टाइम हो युनिटलाई हामी यो फर्ममा लेख्न सकिन्छ अब सकिन्छ कि किन हेर्नु है एउटा इक्जाम्पल नै हेरौँ न जस्तै अघि मैले के भने फोर्स इक्वल टु टेन न्युटन भने यो न्युटन छ नि न्युटनलाई हामीले केजीको पावर वान मिटर को पावर वान र को पावर माइनस टू यो लेख्न सकिन्छ कि नै न्यूटन भनेको केजी मिटर पर सेकेन्ड स्क्वायर हो भनेको मतलब को पावर वान को पावर वान र को पावर माइनस टू भयो केजी भनेको मास भयो याम को पावर वान मिटर भनेको लेन्थ भयो यलको पावर वान सेकेन्ड भनेको टाइम भयो टीको पावर माइनस टू भयो भनेपछि हेर्नु त यामको पावर ए यालको पावर बी टीको पावर सी युनिटलाई हामीले यसरी लेख्न सकिँदो रहेछ त्यही भएर अब हामीले यहाँ के गर्यौँ त भन्दा यसमा याक्स भनेको फिजिकल क्वान्टिटी भयो यान भनेको न्युमेरिकल भ्यालु भयो यु भनेको युनिट भयो अब हेर्नु त यो यान जे छ त्यही लेखेम युनिट भनेको यामको पावर ए यालको पावर बी टीको पावर सी लेखेम यति भयो त्यस पछाडि अब के गर्ने हेरौँ है यसलाई अब क्लियर गरौँ त ल हेर्नुहोस् त हाम्रो काम भनेको एउटा सिस्टमलाई अर्को सिस्टममा लिएर जाने हो के अरे एउटा सिस्टमलाई अर्को सिस्टममा लिएर जाने यही कुरालाई एक फर्स्ट सिस्टममा मैले लेख्दाखेरि ले याक्स वान इक्वल टु यान वान युवान भनेर लेखे यो वान हामीले जुन यो सफिक्समा लेखेछौँ नि यो फर्स्ट सिस्टम भएको हुनाले त्यसको नोटेसन मात्रै हो अब हेर्नु त यान वान युवान भयो यान वान भनेको यु यान वान नै भयो यो युवान छ नि यु वान भनेको याम वानको पावर ए यान वानको पावर बी टी वानको पावर सी भयो फर्स्ट सिस्टम भएको हुनाले सफिक्समा वान, वान लेख्यौँ अब त्यस्तै गरेर अब सेकेन्ड सिस्टम हुन्छ सेकेन्ड सिस्टममा फिजिकल क्वान्टिटी भनेको याक्स टू भयो याक्स टु इक्वल टु यान टु इन्टु युटु हुन्छ यान टू भनेको सेकेन्ड सिस्टमको न्युमेरिकल भ्यालु र यो युटु छ नि युटुलाई पनि यही फर्ममा लेख्ने हो याम टूको पावर ए यान टूको पावर बी टी टूको पावर सी यसरी लेख्ने अब यसरी लेखिसके पछाडि जुन सिस्टम भए पनि त्यो फिजिकल क्वान्टिटी के हुन्छ त भन्दा सेम हुन्छ इक्वेल हुन्छ त्यही भएर याक्सन इक्वल टु याक्स टू हुन्छ फेरि सुन्नु है राम्रोसँग जुन सिस्टम भए पनि फिजिकल क्वान्टिटी के हुन्छ त भन्दा बराबर हुन्छ द्याट मिन्स याक्स अन इक्वल टु याक्स टू हुन्छ एउटा इक्जाम्पलबाट म तपाईँलाई बुझाउँछु अब हेर्नुहोस् है मैले लेखेँ मास इक्वल टु यसलाई मैले यामकेया सिस्टम अथवा यासाई सिस्टममा मैले लेखेँ भने वान केजी भन्छु मैले मास वान केजी भने अब यही कुरालाई वान केजीलाई मैले सिजिया सिस्टममा लेखेँ भने के भन्छु वान थाउजन्ड ग्राम हुन्छ अब हेर्नु त वान केजी भने पनि वान थाउजन्ड ग्राम भने पनि क्वान्टिटी अफ म्याटर भनेको मास फरक पर्छ त पर्दैन त्यो त बराबर नै हुन्छ त्यही भएर यो यासआई सिस्टममा भए पनि यो सिजिया सिस्टममा भए पनि क्वान्टिटी अफ म्याटर के हुन्छ त भन्दा बराबर हुन्छ त्यही हो ल मानव यो फर्स्ट सिस्टम भनेको यासआई सिस्टम हो सेकेन्ड सिस्टम भनेको यो सिजिया सिस्टम हो भने यो दुइटा इक्वल हुन्छ यहाँ भयो नि त वान केजी इक्वल टु थाउजन्ड ग्राम भयो जस्तो त्यही भएर यक्स वान इक्वल टु यक्स टू हामी भन्न सक्यौँ अब यक्स वानको भ्यालु यो छ हेर्नुहोस् जे छ त्यही यहाँ सारिदिनुहोस् याक्स टूको भ्यालु कति छ यो छ यो पनि यहाँ लेखिदिनुहोस् लेखिसके पछाडि यसलाई अलिकति सल्भ गर्नुहोस् सल्भ गरेर यान टूको भ्यालु निकाल्नुहोस् यान टूको भ्यालु निकाल्दाखेरि यान टु इक्वल टु यान वान याम वान अपन याम टूको पावर ए यल वान अपन यल टूको पावर बी र टी वान अपन टिटुको पावर सी हुन्छ एकपटक हेर्नुहोस् त हुन्छ कि है र यो कसरी भयो एकपटक म फेरि त्यो पनि सल्भ गरेर पनि म तपाईँहरूलाई देखाइदिन्छु ल यहाँ हेर्नुहोस् है अब मलाई त यन्टु निकाल्नु पर्ने छ मैले यसले बताउँछु किन यान हामीले निकाल्यौँ त्यो पनि म तपाईँलाई भन्छु अब हेर यो टर्म छ नि यो टर्मलाई साइड चेन्ज गरिदिनुहोस् साइड चेन्ज गर्दा त यो यतातिर जाँदाखेरि अपनमा जान्छ यो यान वान हेर यो यान वान यो यान वान नै भयो अनि यहाँ याम वानको पावर ए छ यो तल याम टूको पावर ए हुन्छ भनेको याम वान बाई याम टूको पावर ए भयो सिमिलरली यहाँ यल वानको पावर बी छ यो यतातिर जाँदाखेरि अप्पन यल टूको पावर बी हुन्छ त्यो भनेको यल वान बाई यल टू हुन्छ यल वान बाई यल टूको पावर बी हुन्छ र टी वान अप्पन टी टूको पावर के हुन्छ त भन्दा सी हुन्छ अब तपाईँले एउटा सिस्टमलाई अर्को सिस्टममा कन्भर्ट गर्दाखेरि अब कुन फर्मुला लगाउन पर्छ त भन्दा यो फर्मुला लगाएर गर्न पर्छ अब हेर्नुहोस् किन यो न्युमेरिकल भ्यालु निकाल्न पर्यो जस्तै वान केजीलाई होइन वान केजीलाई ग्राममा कन्भर्ट गर्न पर्यो वान केजी इक्वल टु हाउ मच ग्राम कति ग्राम, ग्राम हुन्छ भनेर सोध्यो भने हेरी हामीले निकाल्ने के हो त यो भ्यालु भनेको त न्युमेरिकल भ्यालु होइन र हो नि त्यही भएर एउटा सिस्टमलाई अर्को सिस्टममा कन्भर्ट गर्ने भनेको अर्को सिस्टमको न्युमेरिकल भ्यालु हो अब यसमा हामीले फर्स्ट सिस्टम या साई सिस्टम जसको न्युमेरिकल भ्यालु यान वान छ अर्को सिस्टम भनेको मानवीय सिजिया सिस्टम भयो जसको न्युमेरिकल भ्यालु कति छ यान टू छ यो सिस्टमलाई फर्स्टलाई सेकेन्डमा कन्भर्ट गर्ने भनेको यान टूको भ्यालु निकाल्ने हो र यान टुको भ्यालु निकाल्नको लागि हामीले कुन फर्मुला युज गर्नुपर्छ यो फर्मुला युज गर्न पर्छ अब तपाईँलाई वान केजीलाई थाउजन्ड ग्राममा चेन्ज गर्नु भनेर सोध्यो भने अरू सबै थाहा हुन्छ यान टूको भ्यालु हामीलाई थाहा हुँदैन त्यो यान टूको भ्यालु निकाल्ने जति आउँछ त्यो नै ग्राम हुन्छ बुझ्नु भयो नि ल यो क्लियर भयो होला अब हामी अर्को स्लाइडमा जाम है त एउटा इक्जाम्पल गरौँ कन्भर्ट वान न्युटन इन्टु डाइन अब हामी न्युटनलाई डायनमा कन्भर्ट गरौँ न्युटन भनेको एउटा सिस्टम हो यो फर्स्ट सिस्टम भयो जुन भ्यालु हामीलाई दिएको हुन्छ त्यसलाई फर्स्ट सिस्टम मान्नु र यो डाइन भनेको के हो त भन्दा सेकेन्ड सिस्टम हो अब तपाईँले हेर्नुहोस् न्युटनलाई डाइनमा कन्भर्ट गर्दाखेरि तपाईँलाई केही बेसिक कुरा चाहिँ तपाईँले जानेको हुनपर्छ बेसिक कुरा थाहा हुनपर्छ यदि तपाईँलाई न्युटन भनेको फोर्सको युनिट हो भन्ने थाहा छैन न्युटन भनेको फोर्सको युनिट हो भन्ने तपाईँलाई थाहा छैन भने गर्न सक्नु हुँदैन मैले भन्न खोजेको के हो त भन्दा तपाईँलाई क्वेसनले न्युटनलाई वान न्युटनलाई डाइनमा कन्भर्ट गर्नु भनेर सोधेछ भने तपाईँलाई थाहा हुन पऱ्यो न्युटन फोर्सको युनिट हो भनेर थाहा हुनु पऱ्यो र फेरि फोर्सको युनिट हो भनेर मात्रै जानेर पनि हुँदैन त्यो न्युटन यासाई सिस्टममा हो भनेर पनि जान्न पर्यो यदि तपाईँलाई न्युटन फोर्सको यासा युनिट हो भन्ने तपाईँलाई थाहा छैन भने पनि कन्भर्ट गर्न सक्नु हुँदैन र अर्को यो डाइन छ नि यो डाइन सिजिया सिस्टममा हो भनेर जान्न पर्यो डाइन सिजिया सिस्टममा हो भनेर पनि वने जान्न पर्यो भनेपछि हेर्नु त तपाईँलाई कुनै फिजिकल क्वान्टिटीलाई होइन अर्को सिस्टममा कन्भर्ट गर्न छ भने के के थाहा हुन पर्दो रहेछ भन्दा तपाईँलाई दिएको फिजिकल क्वान्टिटी कुन हो त्यसको कुन सिस्टमको युनिट दिएको छ र जुन सिस्टम हामी कन्भर्ट गर्दैछौँ त्यसको युनिट के हो यो तिनवटा कुरा तपाईँलाई थाहा पर्छ अनि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा कन्भर्ट गर्न सक्नुहुन्छ मलाई विश्वास छ तपाईँहरूलाई न्युटन भनेको फोर्सको यासा युनिट हो भन्ने थाहा छ र डाइन भनेको फोर्सको सिजिया सिस्टम अफ युनिट हो भन्ने पनि थाहा छ यो थाहा भएपछि मात्र कन्भर्ट कल गर्न सकिन्छ अब अगाडि बढौँ है त हेरौँ त के छ स्लाइडमा ल गिबन सिस्टम यो न्युटन भनेको त वान न्युटन न्युमेरिकल भ्यालु दिएको छ नि यसलाई गिभन सिस्टम मान्नुहोस् यो सिस्टम भनेको यासाई सिस्टम हो अब हेर्नुहोस् त यो यसै सिस्टममा तपाईँलाई न्युमेरिकल भ्यालु कति दियो अगाडिको यो वान यो के हो हेर्नु त फोर्स इक्वल टु वान न्युटन भनेपछि न्युमेरिकल भ्यालु वान दियो यो न्युटनलाई हामीले मास लेन्थ र टाइमको फर्ममा लेख्न सकिन्छ अघि पनि मैले देखाएको थिएँ त्यही भएर न्युमेरिकल भ्यालुलाई तपाईँले वान भनेर लेख्नुहोस् किन भन्दा हामीलाई यहाँ वान दिएको छ र मास लेन्थ र टाइमको फर्ममा यसलाई एक्सप्रेस गर्न सकिन्छ नि त्यही भएर अहिले याम वान भनेको वान यो फर्स्ट सिस्टम भएको हुनाले याम वान भनेर सफेक्सन वान लेखेको हो याम वान वान केजी लेख्नुहोस् याल वान वान मिटर लेख्नुहोस् टाइम वान सेकेन्ड लेख्नुहोस् स्टेप सम्झिनु होला है अब धेरै स्टुडेन्टले कहाँ बिगार्छन् भन्दा कन्भर्ट टेन न्युटन इन्टु डाइन भनेर कोइसनले दियो हेर्नु है म बिग्रिने कुरामा भन्दैछु कन्भर्ट टेन न्युटन इन्टु डाइन भनेर कोइसनले दियो भने धेरैले के गर्छन् थाहा छ यान वानको ठाउँमा टेन लेख्छन् यो त ठिकै लेखे र याम वान यान वान र टी वान यसको ठाउँमा सब पनि सबैमा टेन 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 भनेर लेख्छन् यो ब्लन्डर मिस्टेक हो यो न्युमेरिकल भ्यालु जे जति दिए पनि केही मिनिङ नराख्नुहोस् जति न्युमेरिकल भ्यालु जति दिएछ त्यति लेख्नुहोस् र अरू सबै वान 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 नै लेख्नुहोस् या चाहिँ सिस्टम हो भने मास केजीमा हुन्छ त्यही भएर वान केजी भयो लेन्थ मिटरमा हुन्छ त्यही भएर वान मिटर भयो टाइम केमा हुन्छ सेकेन्डमा हुन्छ त्यही भएर वान सेकेन्ड हुन्छ बुझ्नुभयो नि ल अब अगाडि बढौँ है त अब न्यू सिस्टम यो न्यु सिस्टम भयो अब वान न्युटन इक्वल टु हाउ मच डाइन क्वेसन यही त हो वान न्युटन इक्वल टु वाट डाइन यान टु भनेको वाट यान टुको भ्यालु निकाल्ने अब हेर्नुहोस् त डाइन भनेको सिजिया सिस्टम हो यसलाई पनि हामी यामटीको फर्ममा लेख्न सकिन्छ यो सेकेन्ड सिस्टम भएको हुनाले सफिक्समा टु लेखेको हो अब हेर्नु त याम टु वान ग्राम लेख्नुहोस् यल टु वान सेन्टिमिटर लेख्नुहोस् र टी टू वान सेकेन्ड लेख्नुहोस् सिजिया सिस्टम हो नि त सिजिया सिस्टममा मास ग्राममा हुन्छ लेन्थ सेन्टिमिटरमा हुन्छ टाइम सेकेन्डमा हुन्छ यी सबैमा याम टु यल टु टिटु वान याम वान यल वान टु वान पनि वान हुनुपर्छ यासाई साई सिस्टम भने केजी मिटर सेकेन्ड भयो सिजिया सिस्टम भने ग्राम सेन्टिमिटर सेकेन्ड अब हाम्रो फरक पर्ने भनेको यान वान र यान टू हो त यान वान कति दिएछ त्यसको आधारमा लेख्ने यान टू अब हामीले फाइन गर्ने हो यसमा तपाईँहरू नझुक्किनु होला है ल पहिलो त अब गिबन सिस्टम र न्यु सिस्टम सिजिया सिस्टम यसरी हामी लेख्यौँ अब यति लेखिसके पछाडि अब सेकेन्ड स्टेपमा तपाईँले के गर्नुपर्छ भन्दा यो त न्युटन भनेको के हो फोर्सको एसआई सिस्टमको युनिट हो फोर्स हो भनेपछि फोर्सको डाइमेन्सनल फर्मुला लेख्नुहोस् याम एल टीको पावर माइनस टू यो अगाडिको भिडियोमा हामीले पढिसकेका छौँ याम एल टीको पावर माइनस टू फोर्स भयो भने यामको पावर वान यलको पावर वान टीको पावर माइनस टु भयो भनेपछि हेर्नु त अघि के थियो यामको पावर ए यालको पावर बी टीको पावर सी युनिटलाई यसरी लेख्न सकिन्छ हामीले भन्थ्यौँ नि त्यही भएर ए को ए इक्वल टु वान भयो बी इक्वल टु वान भयो र सी इक्वल टु कति भयो माइनस टु भयो यसरी यसरी आयो अब यति भइसके पछाडि अर्को स्टेप सम्झिनुहोस् अब फर्मुला दिनुस हेर्नु त फर्मुलामा के थियो यान टू इक्वल टु यान वान याम वान बाई याम टूको पावर ए यान वान बाई यल टूको पावर बी टी वान बाई टी टूको पावर सी अघि पढेको फर्मुला यो हाम्रो यही फर्मुला हामी डेराइभ गरेको थियौँ घरै गरे थिएनौँ न घरेको ना? थियौँ नि त हो अब हेर्नुहोस् यो या फर्मुला लेखिसके पछाडि अब पुट द भ्यालु गेट देन्सन जे जति भ्यालु दिएको छ त्यो राखिदिनुहोस् यान वानको ठाउँमा हेर्नु त वान दिएको छ वान, वान लेखिदिनुहोस् याम वान भनेको वान केजी वान केजी अनि याम टू भनेको वान ग्राम वान ग्राम अनि ए भनेको कति हो ए भनेको वान है ए भनेको वान लेखिदिनुहोस् सिमिलरली याल वानको भ्यालु वान मिटर वान मिटर यहाँ भयो याल टू वान सेन्टिमिटर वान सेन्टिमिटर तल छ पावर बी बी को भ्यालु पनि वान हो टाइम हेर्नु त टी को भ्यालु वान सेकेन्ड वान सेकेन्ड टी को भ्यालु पनि वान सेकेन्ड पावर सी सीको भेल्यु माइनस टू माइनस टू भयो यति भयो हो यति भइसके पछाडि अब तपाईँले के गर्नुहोस् त भन्दा यो केजीलाई ग्राममा कन्भर्ट गर्नुहोस् वान केजी भनेको थाउजन्ड ग्राम भयो लेखिदिनुहोस् वान मिटर भनेको हन्ड्रेड सेन्टिमिटर भयो लेखिदिनुहोस् र यसमा त दुइटै सेकेन्डमा छ केही गर्न परेन अब यति भएपछि सकियो सेकेन्ड र सेकेन्ड क्यान्सिल भयो वानको पावर माइनस टू भनेको त वान नै भयो यहाँ मैले नलेखेँ पनि यो इन्टु वान नै हो यो भयो यो सेन्टिमिटर र सेन्टिमिटर कट्यो इन्टु हन्ड्रेड हन्ड्रेडको पावर वान भनेको हन्ड्रेड नै भयो अनि यो ग्राम र ग्राम कट्यो थाउजन्डको पावर वान भनेको थाउजन्ड नै भयो भनेपछि यो वान अगाडिको वान छ कति आयो वान इन्टु थाउजन्ड इन्टु हन्ड्रेड भनेपछि कति भयो एक दुई तिन चार पाँच टेनको पावर फाइभ भयो भनेपछि हाम्रो के आयो वान न्युटन इक्वल टु हेर्नु त न्युमेरिकल भ्यालु कति आयो टेनको पावर फाइभ आयो त्यही भएर हामी के भन्न सक्छौँ त भन्दा वान न्युटन इज इक्वल टु कति हुन्छ अरे टेनको पावर फाइभ डाइन हुन्छ यसरी नै हामीले एउटा भ्यालु अफ वान फिजिकल क्वान्टिटीलाई एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्न सकिन्छ वान न्युटन इक्वल टु टेनको पावर फाइभ डाइन भयो ल बुझ्नुभयो होला होइन एकपटक प्र्याक्टिस गर्नु होला बुझिहाल्नुहुन्छ हाम्रो एन्सर आयो ल तपाईँहरूलाई एउटा मैले प्र्याक्टिस क्वेसन राखेको छु है कन्भर्ट वान जुल इन्टु अर्ज अब वान जुललाई अर्जमा कन्भर्ट गर्ने यसको एन्सर के आउँछ त भन्दा वान जुल इक्वल टु टेनको पावर सेभेन अर्ज आउँछ यो आफै सल्भ गर्नु होला अब हामी अर्को टपिक्स पढ्छौँ लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस अब डाइमेन्सनल एनालाइसिसको लिमिटेसन के हो त अगाडि पनि मैले तपाईँलाई भनेको थिएँ अगाडिको भिडियो पनि तपाईँले एकपटक हेर्नु होला फर्स्टमा मैले के भनेको थिएँ भन्दा टु चेक द करेक्टनेस अफ द फर्मुला त्यो पढाउँदाखेरि के त्यहाँ मैले अब चेक द करेक्टनेस अफ द फर्मुलामा डाइमेन्सनल एनालाइसिसबाट हामीले के गर्न सकिन्छ त भन्दा फर्मुला डाइमेन्सनली करेक्ट छ कि छैन भनेर चेक गर्न सकिन्छ तर फर्मुला फिजिकल्ली करेक्ट छ कि छैन भनेर चेक गर्न सकिँदैन एउटा लिमिटेसन यही भयो मैले अगाडि भनेको लिमिटेसनलाई अहिले मैले मेरो स्लाइडमा राखेको छैन एउटा लिमिटेसन के अरे विन चेक वेदर द फर्मुला इज डाइमेन्सनली करेक्ट अर नट बट वी कान्ट चेक द फर्मुला इज फिजिकल्ली करेक्ट अर नट बुझ्नुभयो नि फर्मुला फिजिकल्ली करेक्ट छ कि छैन भनेर चेक गर्न सकिन्न वी ओन्ली चेक द फर्मुला इज डाइमेन्सनली करेक्ट अर नट एउटा युज यो भयो अर्को युज के हुन्छ त भन्दा डेराइभ द रिलेसन बिट्विन फिजिकल क्वान्टिटिज फर्मुला डेराइभ गर्दाखेरि पनि त्यहाँ पनि एउटा सर्टेन लिमिटेसन छ जस्तै अब हामीले यो फर्मुला प्रुभ गरेका थियौँ अगाडि या फिक्वल टु याम स्क्वायर बाई यो फर्मुला हामी प्रुभ गरेका थियौँ यो फर्मुला प्रुभ गर्दाखेरि त्यहाँ के भन्ने टर्म आउँथ्यो र यो के को भ्यालु कति हुन्छ भनेर डाइमेन्सनबाट हामी निकाल्न सकेनौँ र हामीले डाइरेक्टली त्यहाँ के गरिदियौँ त भन्दा एक्सपेरिमेन्टल्ली द भ्यालु अफ के इज फाउन्ड टु बी वान भनेर हामीले डाइरेक्टली हामी लेखिदियौँ भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा डाइमेन्सनल एनालाइसिसबाट हामीले फर्मुला डेराइभ गर्न त सकिन्छ तर त्यो फर्मुलामा होइन कुनै डाइमेन्सनलेस कन्सटेन्ट छ भने त्यो कन्सटेन्टको भ्यालु कति हुन्छ भनेर डिटरमाइन गर्न सकिँदैन बुझ्नु भयो नि यो यसमा के हो यो के भनेको डाइमेन्सनलेस कन्सटेन्ट हो के को भ्यालु वान हुन्छ भनेर डाइमेन्सन एलाइसिसबाट आएन के यो पनि के हो त भन्दा इट इज अल्सो द लिमिटेसन अफ डाइमेन्सन एलाइसिस भनेपछि यसलाई कसरी भन्न पर्यो त भन्दा कान्ट डिटरमाइन्ड द भ्यालु अफ डाइमेन्सनलेस कन्सटेन्ट इन्भल्भ इन द रिलेशन बिट्विन डिफ्रेन्ट फिजिकल क्वान्टिटिज बुझ्नुभयो भने जस्तै अब तपाईँले सिम्पल टाइम पिरियड र सिम्पल पेन्डुलम पनि तपाईँले प्रुभ गर्दाखेरि त्यहाँ पनि यस्तो आउँछ कि रुट अफ याल बाई जी भनेर आउँछ र यो के को भ्यालु टु पाई हुन्छ भनेर तपाईँले डाइमेन्सनबाट प्रुभ गर्न सक्नु यो पनि के हो त भन्दा लिमिटेसन र सेकेन्ड भयो अब थर्ड लिमिटेसन के हो म त्यसलाई स्लाइडमा मैले राखिदिएको छु हेर्नुहोस् है थर्ड लिमिटेसन हाम्रो यो हो यो थर्ड हो भनेर बुझ्नु होला डाइमेन्सनल एनालाइसिस क्यान नट बी युज टु डेराइभ द रिलेसन इन्भल्भिङ ट्रिग्नोमेट्रिकल एन्ड एक्सप्लोनेन्सियल फङ्सन भनेको अब कुनै फर्मुलामा ट्रिग्नोमेट्रिक फङ्सनहरू छ ट्रिग्नोमेट्रिक फङ्सन भनेको साइन्टिटा कस्टिटा यस्तो छ भने त्यो फर्मुला त्यस्तो फङ्सन भएका फर्मुलाहरू पनि तपाईँले डाइमेन्सनल म्याथडबाट प्रुफ गर्न सक्नुहुँदैन जस्तै वाइक्वल टु यो ए साइन ओमेगाटी यो फर्मुलालाई तपाईँले डाइमेन्सनल म्याथडबाट प्रुफ गर्न सक्नुहुँदैन किन यहाँ एउटा टिग्नोमेटिक फङ्सन छ साइन भनेको टिग्नोमेटिक फङ्सन भयो यो बुझ्नुभयो नि अब फोर्थ पोइन्टमा हेरौँ त डाइमेन्सनल एनालाइसिस डज नट इन्डिकेट वेदर अ फिजिकल क्वान्टिटी स्केलर भ्याक्टर डाइमेन्सनल एनालाइसिसले कुनै फिजिकल क्वान्टिटी स्केलर हो कि भ्याक्टर हो भन्न सक्दैन अब जस्तै मैले एउटाको डाइमेन्सनल फर्मुला मैले लेखेँ है जस्तै याम जिरो याल टीको पावर जिरो यो हेर्नु त Distance को डाइमेन्सनल फर्मुला हो Distance को डाइमेन्सनल फर्मुला यो हुन्छ अब को पनि के हुन्छ डाइमेन्सनल फर्मुला यही हुन्छ अब तपाईलाई कसैले डाइमेन्सनल फर्मुला मात्रै भन्दियो भन्दैमा तपाईले त्यो फिजिकल को नाम के हो त भन्न सक्नुहुन्छ त्यो पनि सक्नु हुँदैन र त्यो फिजिकल क्वान्टिटी हो कि भएको हो पनि भन्न सक्नु हुँदैन त्यही भएर डाइमेन्सन हामीलाई थाहा छ भन्दैमा वी कान्ट से दो दो फिजिकल क्वान्टिटी भ्याक्टर र यो स्केलर भनेको के हो भ्याक्टर भनेको के हो हामी सेकेन्ड च्याप्टर स्केलर भ्याक्टर अनि च्याप्टर पढ्दाखेरि त्यहाँ डिटेल्समा पढ्छौँ यो चारवटा तपाईँले याद गर्नु होला है लिमिटेसन फर्स्ट र सेकेन्ड लिमिटेसन मैले अगाडिको भिडियोमा भनिसकेको छु थर्ड र फोर्थ लिमिटेसन अहिले तपाईँले स्लाइडमा देखिराख्नु भएको छ बुझ्नु भयो नि ल अब हामी अर्को स्लाइडमा जाउँ है त अब हामीले यो च्याप्टर च्याप्टरहरू फर्स्ट च्याप्टर हामीले पढेर सक्यौँ चारवटा भिडियोहरू हेर्नुभयो भने आजको शुद्ध गरेर तपाईँले चारवटा भिडियो हेर्नुभयो भने फर्स्ट च्याप्टर हाम्रो कम्प्लिट हुन्छ र अब यहाँनिर इक्जाममा सोधेका केही क्वेसनहरू सो पनि हामी सल्भ गर्छौँ जेनरली हो न यो च्याप्टरबाट हामीलाई टु मार्क्सको क्वेसन सोध्छौँ टु मार्क्सको सर्ट क्वेसन सोध्छ र हामी केही सर्ट क्वेसनहरू हाम्रो प्रिभियस एनएी इक्जाम राष्ट्रिय परीक्षा बोर्डकै फाइनल एक्जाम त्यहाँ त्यसमा सोधेका क्वेसनहरू हामी सल्भ गर्न जाँदैछौँ यो एउटा फर्स्ट क्वेसन छ टेकिङ फोर्स लेन्थ एन्ड टाइम इज अ फन्डामेन्टल क्वान्टिटिज द डाइमेन्सनल फर्मुला अफ डेन्सिटी इज भन्ने अब हेर्नुहोस् त फन्डामेन्टल क्वान्टिटी त तपाईँलाई थाहा छ सातवटा हुन्छ फर्स्ट भिडियो हेर्नु होला सातवटा फन्डामेन्टल क्वान्टिटिज हुन्छ के के अरे सर र एकपल्ट रिभाइज पनि गरिहालौँ है त मास लेन्थ टाइम टेम्परेचर इलेक्ट्रिक करेन्ट एमाउन्ट अफ और सबटान्सियस अनि लुमिनियस इन्टेन्सिटी यो सातवटा फन्डामेन्टल क्वान्टिटिज हो अब हामीले डाइमेन्सन र डाइमेन्सनल फर्मुला लेख्दाखेरि अन द बेसिस अफ फन्डामेन्टल क्वान्टिटिजको आधारमा लेखिन्छ हामीले तर यो क्वेसनमा के भनेको छ त भन्दा अब तपाईँले फन्डामेन्टल क्वान्टिटिज मान्दा क कसलाई मान्नुहोस् फोर्सलाई मान्नुहोस् सेकेन्डमा कसलाई मान्नुहोस् लेन्थलाई मान्नुहोस् र थर्डमा कसलाई मान्नुहोस् टाइमलाई मान्नुहोस् यो तिनवटा फिजिकल क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटी मानेर डेन्सिटीको डाइमेन्सनल फर्मुला निकाल्नुहोस् भनेको छ हामीलाई अब हेर्नुहोस् है अब डाइमेन्सनल फर्मुला फोर्स के हुन्छ अरे अघि भर्खर मैले भनेको थिएँ यामटीको पावर माइनस टू मैले यो हुन्छ भनेर माने ल हेर्नुहोस् है डाइमेन्सनल फर्मुला फोर्स के हुन्छ यामएल टीको पावर माइनस टू हुन्छ यो हुन्छ मैले भने नि तपाईँहरूले पनि यही पढ्नु भयो यसमा तपाईँले के मान्नु भएको थियो भन्दा मास फन्डामेन्टल क्वान्टिटी लेन्थ फन्डामेन्टल क्वान्टिटी टाइम फन्डामेन्टल क्वान्टिटी हो त्यही भएर याम टीको पार माइनस टू आएको थियो भनेपछि अब तपाईँले फोर्स लेन्थ र टाइमलाई फन्डामेन्टल क्वान्टिटी मानेर डाइमेन्सनल फर्मुला निकाल्नुभयो भने तपाईँको एन्सर केमा आउनुपर्छ त भन्दा या याफल टीको फर्ममा आउन पर्छ या याफ्याल र टीको फर्ममा आउनु पर्छ भनेपछि तपाईँले अब के गर्नु पर्यो त भन्दा यो डेन्सिटीलाई फोर्स लेन्थ र टाइमको फर्ममा के गर्नु पर्यो चेन्ज गर्न पर्यो चेन्ज गरिसके पछाडि जहाँ फोर्स हुन्छ त्यसको ठाउँमा याफ लेखिदिनुहोस् जहाँ लेन्थ आउँछ त्यसको ठाउँमा याल लेखिदिनुहोस् जहाँ टाइम आउँछ त्यसको ठाउँमा टी लेखिदिनु भयो भने तपाईँको एन्सर आयो ल यसको सोलुसन हेरौँ है त के हुन्छ ल हेर्नुहोस् त डेन्सिटी भनेको मासम्पन भोल्युम तपाईँलाई थाहा छ अब हेर्नुहोस् है भोल्युम भनेको यालक्युब भोल्युमको डाइमेन्सनल फर्मुला यल क्युब हो हामी सबलाई थाहा छ भोल्युममा हेर्नु त लेन्थ आउँछ लेन्थ पनि हाम्रो फन्डामेन्टल क्वान्टिटी हो एडिङ टु क्वेसन भनेपछि यसलाई अब भोल्युमलाई केही पनि चलाउन परेन भोल्युमको ठाउँमा तपाईँले यहाँले क्यु लेख्न पाउनुभयो तर यहाँ त मास भन्ने त छैन फन्डामेन्टल त होइन अहिले क्वेसनमा भनेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दा यो मासलाई चेन्ज गर्न पर्यो ल हेर्नुहोस् है कसरी चेन्ज गर्ने अब हेर्नु त अब हामीलाई फेरि के थाहा छ त भन्दा हामीलाई याफ इक्वल टु यामे भन्ने थाहा छ भनेपछि अब मासलाई हामी चेन्ज गर्दैछौँ मास भनेको के भयो फोर्स अपन एक्सिलेसन भयो त्यही भएर मैले यो मासको ठाउँमा फोर्स अपन एक्सिलेसन भनेर लेखेँ यो भोल्युम जे छ त्यही छ अब हेर्नुहोस् त हामीलाई त फोर्स पनि फन्डामेन्टल भनेको छ त्यही भएर अब यो फोर्सलाई पनि चेन्ज गर्न परेन भोल्युमलाई पनि चेन्ज गर्न परेन ल हेर्नुहोस् भोल्युमलाई किन परेन यहाँ लेन्थ याल मात्रै आउँछ फोर्स भनेको फन्डामेन्टल हो कोइसनले यहाँ भनेको छ त्यही भएर चेन्ज गर्न परेन अब एक्सिलेसनतिर सोचौँ अब एक्सिलेसनको हामीले पढेको डाइमेन्सनल फर्मुला के हो याल टीको पावर माइनस टू हो कि किन एक्सिलेसनको अब हेर्नु त एक्सिलेसनमा यालटीको पावर माइनस टू एक्सिलेसनमा लेन्थ आउँदो रहेछ लेन्थ हाम्रो के हो फन्डामेन्टल हो क्वेसनले भनेछ र टाइम टाइम आउँदो रहेछ एक्सिलेसनमा टाइम पनि के फन्डामेन्टल हो भनेपछि अब तपाईँले हेर्नु त फोर्सको ठाउँमा याफ लेख्न पर्यो र एक्सिलेसनको ठाउँमा तपाईँले यालटीको पावर माइनस टू भनेर लेख्न पाउनुभयो किन लेन्थ र ता टाइम छ लेन्थ र टाइम त हाम्रो फन्डामेन्टल हो र भोल्युमको ठाउँमा तपाईँले के लेख्न पाउनुभयो याल क्युब लेख्नु भयो भनेपछि अब आएन त डेन्सिटी के को फर्ममा आयो याफ याल र फर्ममा आयो दिस इज आवर इक्वाल एक्सप्रेसन के रहेछ हेरौँ है त यसको एन्सर अब बुझिहाल्नुहुन्छ तपाईँले ल हेर्नुहोस् त फोर्स भनेको याफ भयो एक्सिलेसन भनेको यालटीको पार माइनस टू आयो भोल्युम भनेको याल क्युब हो यति गर्दाखेरि अब यसलाई तपाईँले सल्भ गर्नुभयो भयो भने याफ यलको पावर माइनस टु टी स्क्वायर आउँछ भनेपछि ल हेर्नुहोस् त डेन्सिटीको डाइमेन्सनल फर्मुला इफ वी टेक फोर्स लेन्थ एन्ड टाइम इज अ फन्डामेन्टल क्वान्टिटी द दा डाइमेन्सनल फर्मुला इज याफ यलको पावर माइनस फोर टी को पावर टु दिस इज आवर इक्वायर एक्सप्रेसन बुझ्नुभयो नि क्वेसनले जुन जुन क्वान्टिटीलाई फन्डामेन्टल मानेर गर्नुहोस् भन्छ हाम्रो एन्सर आउँदा पनि त्यही त्यही क्वान्टिटीको फर्ममा चाहिँ आउन पर्छ त्यही भएर अहिले फोर्स लेन्थ र टाइम थियो हाम्रो एन्सर पनि याफ्याल टीको फर्ममा आयो यही हो हाम्रो एन्सर ल अब अर्को क्वेसनमा जाम है त यो पनि हाम्रो यानि बी इक्जाममा सोधेको क्वेसन हो टु मार्क्समा सोधेको क्वेसन द फोर्स याफ गिभन इन टर्म्स अफ टाइम टी हेर्नु है फोर्स याफ याफ भनेको फोर्स हो टाइम टीले डिनोट गरेको छ एन द डिस्प्लेसमेन्ट एक्स बुझ्नु होला है याफ भनेको के रहेछ फोर्स हो टर्म्सहरू बुझ्नु पर्यो नोटेसनहरू अनि टी भनेको के रहेछ टाइम हो र यो याक्स भनेको के रहेछ डिस्प्लेसमेन्ट रहेछ नोटेसन पनि के के दिएछ त्यही हुन्छ है बाई द इक्वेसन र त्यो फोर्सलाई यो इक्वेसनले के गरिन्छ त भन्दा एक्सप्रेस गरिन्छ यो फर्ममा लेखेको छ यहाँ एबिसिडी के क्वेसनले भने छैन मतलब पनि छैन वाट इज द डाइमेन्सनल फर्मुला अफ डिवाइबी अब डिवाइबीको डाइमेन्सनल फर्मुला के हुन्छ भनेर हामीलाई सोधेको छ कसको अरे डि बाई बीको यो डी भनेको पनि के हो बी भनेको नि के हो अहिले थाहा छैन तर हामीलाई डि बाई बीको डाइमेन्सनल फर्मुला के हुन्छ भनेर सोधेको छ ल हेर्नु सबैलाई कसरी सल्भ गर्ने सजिलो छ यो पनि अब तपाईँले हो यस्तो खालको प्रब्लम सल्भ गर्दाखेरि अलिकति पर्छ यो के बुझ्नु पर्यो त भन्दा कुन कुन क्वान्टिटीको डाइमेन्सनल फर्मुला के हुन्छ भनेर तपाईँले थाहा हुनुपर्छ ध्यान दिएर हेर्नु होला है अब म यो यसलाई एक्सप्लेन गर्दैछु जस्तै अब हामीलाई डिवाई बीको सोधेको छ डिवाई बी सोधेको छ भने डी कहाँ छ त्यहाँनिर हेर्नुहोस् हेर्नु त डी हानेर छ डिटी बी कहाँनिर छ बी हानेर छ यो दुईटालाई मात्रै तपाईँले फोकस गर्नुहोस् तपाईँको टार्गेट अब डी र बिएक्स हो अब तपाईँले हेर्नु त डिटीको डाइमेन्सनल फर्मुला तपाईँलाई थाहा छ बिएक्सको डाइमेन्सनल फर्मुला तपाईँलाई थाहा छ भने टक्क निकाल्न सकिहाल्नुहुन्छ बुझ्नु भयो नि अब हेर्नुहोस् के हो त डाइमेन्सनल फर्मुला अब बी पनि थाहा छैन डी पनि थाहा छैन पन भने त भन्न त सकिँदैन तर सकिन्छ यहाँ क्वेसनमै दिएको छ लुकाएर दिएको छ हामीलाई डाइरेक्टली यो भनेर भनेको छैन तर क्वेसनमा लुकाएर बिएक्स र डिटीको डाइमेन्सनल फर्मुला हामीलाई दिएको छ के हो हेर्नुहोस् है राम्रोसँग सुन्नु होला अब यो साइनको पछाडि जे आए पनि यहाँ भएको टर्म त्यो के हुन्छ त भन्दा एङ्गल हुन्छ जस्तै मैले यस्तो लेखेँ कि साइन मैले आफ्नो नाम लेखेँ चेत भनेर लेखेँ भने अब यो चेत पनि के हो त भन्दा एङ्गल हो भनेपछि साइनको पछाडि यहाँ बिएक्स आएको छ भनेपछि यो बिएक्स के भयो बिएक्स एङ्गल भयो ठिक छ अनि साइनको पछाडि यो डिटी पनि आएको छ डिटी पनि के हो एङ्गल हो भनेपछि बिएक्स पनि एङ्गल हो डिटी पनि एङ्गल हो अब एङ्गलको डाइमेन्सनल फर्मुला हुँदैन एङ्गलको डाइमेन्सन हुँदैन हुँदैन भनेको मतलब के हुन्छ यो हुन्छ यामको पावर जिरो यालको पावर जिरो र टीको पावर जिरो हुन्छ हुँदैन भनेको मतलब यो हुन्छ भनेको हेर्नुहोस् यामको पावर जिरो यालको पावर जिरो टीको पावर जिरो बिएक्सको पनि यही हुन्छ डिटीको पनि यही हुन्छ यति बुझ्नु भयो भने अब सल्भ त अब तपाईँले बुझिहाल्नुहुन्छ ल हेर्नुहोस् है यसको सोलुसन के हुन्छ यहाँ लेखिदिएको क्लियर लेखिदिएछु विट हेभ डाइमेन्सन दुइटैको डाइमेन्सन हुँदैन हुँदैन भनेको बिएक्सको डाइमेन्सनल फर्मुला इज इक्वल टु डिटीको डाइमेन्सनल फर्मुला इक्वल टु हुँदैन भनेको याम जिरो यिरो टीको पावर जिरो भयो अब हेर्नुहोस् त अब यसलाई अलिकति मिलाइदिनुहोस् अब बी अब यो बियाक्स छ नि अहिले बीको डाइमेन्सनल फर्मुला थाहा छैन अब यसलाई यसरी लेखिदिनुहोस् र याक्स भनेको के हो ए याक्स भनेको डिस्प्लेसमेन्ट हो डिसप्लेसमेन्टको डाइमेन्सनल फर्मुला याद भयो यसरी लेख्नुहोस् ख्याल गर्नुहोस् है डाइमेन्सनल फर्मुला लेख्दा लार्ज ब्राकेटभित्र लेख्न पर्छ अब डी थाहा छैन यसलाई यसरी नै लेखिदिनुहोस् र टी भनेको टाइम भनेको चाहिँ कहाँ हेर्नुहोस् त ए टी इन टाइम भनेछ नि टी भनेको टाइम हो टाइमको लागि टी लेखिदिनुहोस् यसरी अब यति लेखिसके पछाडि त सकिहाल्यो ए डी डिभाइ बी भनेको कति आयो डी डिभाइ बी भनेको हेर्नुहोस् त डी डिवाई बी भनेको याल बाई या टी भयो यसलाई मिलाएर लेख्दाखेरि यालटीको भार माइनस वान भयो अब यति भइसके पछाडि अब हेर्नुहोस् त मैले तपाईँलाई अगाडिको मेरो क्लासमा पनि भनेको थिएँ जेनरली डाइमेन्सनल फर्मुला लेख्दाखेरि यामएलटीको फर्ममा लेख्नुहोस् अब यसलाई मैले डी अपन बीलाई मैले यसरी लेखेँ अब यहाँ याम भन्ने त छैन छैन भने यामको पावर जिरो यल्टीको पावर माइनस वान भयो दिस इज द डाइमेन्सनल फर्मुला अफ डिभाइबी डिभाइबीको डाइमेन्सनल फर्मुला यही हुन्छ क्लियर ल क्लियर भयो होला है अब हामी अर्को स्लाइडमा जाउँ वाट आर द डाइमेन्सन अफ ग्राभिटेसनल कन्सटेन्ट अब ग्राभिटेसनल कन्सटेन्टको डाइमेन्सन के के हो भनेर सोधेको छ यो क्वेसन हामीले अगाडि सल्भ गरिसकेछौँ त्यहाँ हामीले होइन टु डेराइभ द डाइमेन्सनल फर्मुला अफ अ कन्सटेन्ट भन्ने एउटा इक्जाम्पलमा हामी यो सल्भ गरिसकेका छौँ र यो यो क्वेसन पनि हामीलाई टु मार्क्समा सोधेको क्वेसन हो अगाडिको भिडियो हेर्नुभयो भने तपाईँले यो भेट्नुहुन्छ म अहिले यसलाई एक्सप्लेन गर्दिनँ म सर र तपाईँलाई यसको सोल्युसन मात्रै देखाइदिन्छु ल हेर्नुहोस् जी जीको हो डाइमेन्सनल फर्मुला को पावर माइनस वान यल क्युब टी को पावर माइनस टु हो अब डाइमेन्सन भनेपछि अब डाइमेन्सन भनेको त पावर हो त्यही भएर द डाइमेन्सन अफ जीआर माइनस वान इन मास हेर्नु मास को पावर माइनस वान छ त्यही भएर माइनस वान इन मास भन्नु पऱ्यो थ्री इन लेंथ भन्न पर्यो इन माइनस टु इन टाइम भन्नु पऱ्यो डाइमेन्सनल फर्मुला भनेको भए यो भन्न पर्थ्यो डाइमेन्सन भनेको हुनाले के भन्नु पर्यो माइनस वान इन मास थ्री इन लेन्थ एन्ड टु इन टाइम भन्नु बुझ्नु भयो नि डाइमेन्सनल फर्मुला भनेको टोटल डाइमेन्सन भनेको पावर ल यो पनि बुझ्नु भयो होला है अझै बुझ्नु भएन भने अगाडिको भिडियो हेर्नु होला त्यहाँ तपाईँले यसको सोल्युसन भेट्नुहुन्छ अर्को स्लाइडमा जाम है त चेक द करेक्टनेस अफ द फर्मुला यो पनि मैले युजेस अफ डाइमेन्सन लाइसिसको चेक द करेक्टनेस अफ द फर्मुला भन्ने टपिक्समा यो पनि मैले सल्भ गरेको थिएँ त्यहाँ तपाईँले हेर्नु होला यो क्वेसन पनि हामीलाई यहाँनिर एक्जाममा टु मार्क्समा सोधेको क्वेसन हो अहिले मैले तपाईँलाई यसको सोल्युसन मात्रै देखाउँछु र यसको एक्सप्लानेसन मैले गर्दिनँ अगाडिको भिडियो हेर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु ल हेर्नुहोस् यसको सोल्युसन अब यहाँ के देखियो यासको डाइमेन्सनल फर्मुला युटीको डाइमेन्सनल फर्मुला हाफ एट स्क्वायरको डाइमेन्सनल फर्मुला के आयो सेम आयो भनेपछि प्रिन्सिपल अफ होमोजिनिटीबाट के भयो त भन्दा दिस फर्मुला इज डाइमेन्सनल्ली करेक्ट यो फर्मुला के छ त भन्दा डाइमेन्सनल्ली करेक्ट छ यहाँ लेखेको पनि छ हेर्नु त

यो पनि यहाँनिर इक्जाममा सोधेको क्वेसन हो यसको सोलुसन पनि मैले अगाडिको भिडियोमा गरिदिइसकेको छु त्यही हेर्नु होला है त ल अब हामी अर्को क्वेसनमा नाम त वाट इज द डाइमेन्सनल फर्मुला अफ स्पेसिफिक क्यापेसिटी यो कोइसन पनि यहाँनिर इक्जाममा सोधेको हो यसको सोलुसन हो ओइल एक्सप्लानेसन पनि मैले अगाडिको भिडियोमा गरिसकेको छु अहिले तपाईँलाई यो यो क्वेसन आएको भनेर देखाउनको लागि मात्रै मैले क्वेसन राखेको हो र यसको सोलुसन चाहिँ हाम्रो यो नै हुन्छ र यसको एक्सप्लानेसनको लागि अगाडिको भिडियो हेर्नु होला ल विद्यार्थी भाइ बहिनीहरू आजलाई यति नै गरौ आजको भिडियोमा तपाईँलाई कुनै त्यस्तो कन्फ्युजनहरू छ भने मेरो भिडियोको कमेन्ट बक्समा आफ्नो कन्फ्युजन ड्रप गर्नुहोला म फेरि नयाँ भिडियो बनाएर तपाईँको कन्फ्युजन क्लियर गर्ने प्रयास गर्नेछु ल विद्यार्थी भाइ बहिनीहरू यदि तपाईँलाई यो मेरो भिडियो मन पर्यो भने लाइक सेयर र मेरो युट्युब च्यानल सब्सक्राइब गर्न होला हस्त धन्यवाद